साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोक सेवा युट्युब च्यानलमा। आज हामी शाखा अधिकृत प्रथम पत्र 2080 असार 16 गते अर्थात् आज बिहान 11 बजे भएको लोक सेवा आयोगले सोधेका जीकेका सम्पूर्ण प्रश्न उत्तरहरू शाखा अधिकृतको प्री टेस्टमा सोधेका प्रश्नहरू लिएर जुटिसकेका छौँ। ढिला नगरी सुरु गरौँ पहिलो प्रश्नबाट। प्रश्न नम्बर एकमा, नेपाल आयुसिएनको सदस्य कहिले भएको हो? सन् 1973। त्यस्तै प्रश्न नम्बर दुई, नेपाल आइबिआरडीको सदस्य कहिले भएको हो? भन्दा सन् 1961 सेप्टेम्बर 6 हो। त्यस्तै गरी प्रश्न नम्बर तिनमा छ, महिलालाई मताधिकार प्रदान गर्ने पहिलो देश कुन हो? भन्दा खास यो अस्ट्रेलिया, भन्दा पनि यो खास न्युजिल्यान्ड हुन्थ्यो, तर त्यहाँ अप्सनमा अस्ट्रेलिया मात्र भएको र यो अस्ट्रेलिया दोस्रो पनि भएकाले अस्ट्रेलिया भनिएको छ। त्यस्तै प्रश्न नम्बर चारमा, युएनओको अङ्गमा कुन पर्दैन? भन्दा दिएका अप्सनहरूमध्ये आइएमएफ पर्दैन। त्यस्तै पाँचमा, जोडा मिलाउनुहोस्मा पाथिभरा, ताप्लेजुङ, काँक्रेबिहार, सुर्खेत लगायतको अन्तु डाँडा इलाम लगायतको थियो भनेर भनिएको छ। यो प्राय साथीहरूको सम्झनाका आधारमा, मेमोरीका आधारमा जम्मा गरिएको हो। त्यस्तै प्रश्न नम्बर छमा, नोबेल शान्ति पुरस्कार 2022 कसले प्राप्त गरे? भन्दा तिनवटा मध्ये त्यहाँ दिएको अप्सनमा एकजनाको मात्र नाम थिए, यो एलियास बिलियात्साकी। त्यस्तै प्रश्न नम्बर सातमा, सन् 2021 यो चाहिँ 21 सोधेको थियो, साहित्यतर्फको नोबेल पुरस्कार चाहिँ अब्दुल रजाक गुरनायकलाई प्रदान गरिएको थियो। त्यस्तै प्रश्न नम्बर आठमा चाहिँ, वातावरण दिवस जुन 5 र इसिमोडको स्थापना 1983 डिसेम्बर 5 भनेर यो दुवै ठिक भन्ने। त्यस्तै प्रश्न नम्बर नौमा, जोडा मिलाउनुहोस्मा सबैभन्दा धेरै पटक मदन पुरस्कार जित्ने सत्यमोहन जोशी र युग कवि चाहिँ सिद्धिचरण श्रेष्ठ भन्ने यो जोडा मिलाइ दुईवटा मिलाइसकेपछि मिल्छ भन्ने साथीहरूको भनाइ छ। त्यस्तै प्रश्न नम्बर दसमा, सार्कको कृषि केन्द्र र अभिलेखालय केन्द्र दुईवटा सोधेको थियो, कृषि केन्द्र चाहिँ बङ्गलादेशमा हो भने अभिलेखालय केन्द्र चाहिँ भारतमा रहेको छ। अब प्रश्न नम्बर एघार हेरौँ, राष्ट्रिय सुरक्षा परिषदका सम्बन्धमा कुन भनाइ गलत छ? भनेर दिएको रहेछ। धारा 266 छ राष्ट्रिय सुरक्षा परिषदको बारेमा, यहाँ भनाइहरू चाहिँ प्रतिवेदन प्रधानमन्त्री मार्फत संसदमा पेश हुन्छ भन्ने एउटा थियो भने, अर्को रक्षा मन्त्रालयको सचिव राष्ट्रिय संवैधानिक परिषदको सदस्य सचिव भई काम गर्छ भनेर लेखिएको थियो। त्यसमा एक ठिक हो, राष्ट्रिय सुरक्षा परिषदले चाहिँ परिषदको प्रतिवेदन प्रधानमन्त्री मार्फत संसदमा पेश हुन्छ, यो ठिक हो भने दुई चाहिँ गलत हो। रक्षा मन्त्रालयको सचिव चाहिँ होइन राष्ट्रिय संवैधानिक परिषदमा, रक्षा मन्त्रालयको सचिव चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा हो। अब त्यसै गरी प्रश्न नम्बर बाह्र हेरौँ, क्लाइमेट एक्सन अनुसार 2021 खास गरी 2100 तापक्रम कति डिग्री बढ्ने आकलन गरिएको छ भनेर, 2.7 डिग्री सेल्सियस हुन्छ यो विभिन्न आँकडामा यो देखिएको छ। अप्सनमा चाहिँ 2.4 थियो भन्नुहुन्छ धेरै साथीहरूले। प्रश्न नम्बर बाह्र हेरौँ, हेनली पासपोर्ट इन्डेक्स रिपोर्ट त्यो पनि सन् 2021 नेपाल कतिऔँ स्थानमा रहेको छ भनेर सोधिएको थियो, 101 स्थान हो 2021, 2022 भने 106 हो, हामी सबैलाई थाहा छ। त्यस्तै प्रश्न नम्बर चौधमा, पुस्तकको जोडा मिलाउनेमा प्रिन्सिपा न्युटनको थियो, त्यस्तै स्टडी म्यासेन्जर भन्ने ग्यालिलियोको थियो। प्रश्न नम्बर पन्ध्रमा, कुन जिल्ला पहाडी जिल्लामा पर्दैन भनेर भनेको छ, यो पूर्वी रुकुम हो। कतिपय साथीहरूले यो पूर्वी रुकुम नभएर अप्सन अर्कै थियो भन्नुहुन्छ, रामेछाप लगाउनु भएको छ धेरैले, तर धेरैले चाहिँ पूर्वी रुकुम पनि थियो भन्नुभएको छ। यसरी यहाँ हामीले हेऱ्यौँ भने स्थानीय सरकार सञ्चालन ऐन, शासन सञ्चालन ऐन 2074 बमोजिम हिमाली पहाडी भित्री मधेस र तराईका जिल्लाहरूको विवरण दिएको छ, जहाँ रामेछाप पनि हिमालीमा छ र पूर्वी रुकुम पनि हिमालीमा छ, पहाडी कुन होइन भनेर, यदि दुवै रहेछ भने चाहिँ दुवै हुनुपर्ने हो। ओके, प्रश्न नम्बर 16, ठिक बेठिक भनेर पहिलो स्टेटमेन्ट सर्वोच्च अदालत अभिलेख अदालत हो भनिएको रहेछ, दोस्रो सर्वोच्च अदालतमा 25 न्यायाधीश हुन्छन् भनिएको, तेस्रो सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा हुन्छ, र चौथो चाहिँ सर्वोच्च अदालतका न्यायाधीशको पदावधि 6 हुन्छ भनेको रहेछ। यो 1 र 4 मात्रै ठिक हो, 1 र 4 ठिक हो, 6 हुनु ठिक हो र अभिलेख अदालत हो। यो 25 चाहिँ होइन, प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20, प्रधान न्यायाधीशलाई सहित जोड्यो भने 21 हो यसको। त्यसै गरी प्रश्न नम्बर 17, दोस्रो विश्वयुद्धमा सबैभन्दा पहिला आत्मसमर्पण गर्ने राष्ट्र कुन हो? भन्दा इटली भइहाल्यो। त्यस्तै प्रश्न नम्बर 18, खस राज्यका संस्थापक नागराज हुन्। 19 प्रश्न नम्बर, रामापिथेकस भेटिएको ठाउँ चाहिँ तिनाउ नदीको किनार बुटौल आसपास हो। त्यस्तै प्रश्न नम्बर 20, डब्ल्युटिओको बारेमा स्टेटमेन्ट थियो, सन् 1995 जनवरी 1 स्थापना भएको र हालको अध्यक्ष चाहिँ
ओङ्गोजी इबेला सातौँ अध्यक्ष हुन् भनेको छ, यो दुवै ठिक हो। ओके, अब त्यसै गरी प्रश्न नम्बर एक्काइसमा कुन क्रम ठिक छ भनेर, यो पहिला तमु ल्होसार हुन्छ, त्यसपछि माघी हुन्छ, अनि सोनाम ल्होसार र ग्याल्बो ल्होसार। तमु ल्होसार हरेक वर्ष पुसको पन्ध्रमा हुन्छ, माघी माघको एक गते भइहाल्यो। सोनाम ल्होसार चाहिँ माघ शुक्ल प्रतिपदा र ग्याल्बो चाहिँ फागुन शुक्ल प्रतिपदा भनिन्छ। ओके, त्यसै गरी प्रश्न नम्बर बाइस, क्रोएसिया युको सदस्य कहिले बन्यो भन्दा सन् 2013 बनेको हो। त्यस्तै प्रश्न नम्बर 23, इन्सुलिन पत्ता लगाउने को हुन् भन्दा फ्रेडरिक ब्यान्टिङ भइहाले। प्रश्न नम्बर 24, ओजन तहको बाक्लोपना कुन इकाइमा नापिन्छ, डोप्सन इकाइमा, यो धेरै साथीहरूलाई थाहा छँदैछ। प्रश्न नम्बर 25, सिस्टर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भन्दा शुक्र ग्रहलाई चिनिन्छ। ओके, त्यसै गरी प्रश्न नम्बर 26, गोर्खाको चुनुम्बरी गाउँपालिकाले आम्चीलाई के को रूपमा घोषणा गरेको छ भन्दा परम्परागत औषधिको रूपमा घोषणा गरेको छ। प्रश्न नम्बर 27, मानव विकास सूचकको प्रतिपादक को हुन् भनेर सोधिएको थियो, महबूब उल हक हुन्, उनी पाकिस्तानका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 28, सन् 2022 निर्वाचित राष्ट्रपति क्याटलिन नोभाक कुन देशकी हुन् भन्दा हङ्गेरीकी हुन्। प्रश्न नम्बर 29, नेपालसँग दौत्य सम्बन्धको जोडा भन्ने थियो, स्विजरल्यान्ड 1956 नोभेम्बर 10 हो। त्यस्तै श्रीलङ्का 1957 जुलाई 1, त्यस्तै इजिप्त हो 1957 जुलाई 16, जर्मनी हो 1958 अप्रिल 4 र मलेसिया हो सन् 1960। अब प्रश्न नम्बर 30 हेरौँ, 1200 2100 हावापानी कुन हो भन्दा न्यानो समशीतोष्ण हावापानी भइहाल्यो। त्यसै गरी प्रश्न नम्बर 31, राजपत्रका बारेमा प्रश्न थियो, विक्रम सम्बत 2008 सुरु हरेक बुधबार प्रकाशन हुन्छ र नेपालका महत्त्वपूर्ण सरकारी दस्तावेज यसमा प्रकाशन गरिन्छ भन्दा 1 र 3 ठिक हो, हरेक बुधबार होइन, यो चाहिँ हरेक सोमबार प्रकाशन हुन्छ। ओके, प्रश्न नम्बर 32, इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्दा हेरोडोटसलाई चिनिन्छ। प्रश्न नम्बर 33, ओडा हाकिमको काम के हुन्थ्यो पहिला भनेर सोधिएको थियो, जिल्लाको न्याय सम्पादन गर्ने, मालपोत सम्बन्धी कार्य, विकास सम्बन्धी कार्य भनेको छ। यो बडा हाकिम भनेको खास गरी पहिलाको सिडिओ सरहको पद हुन्थ्यो, माथिका सबै भनेर यसको एन्सर रहन सक्छ। प्रश्न नम्बर 34, जापानको सहयोगमा बनेको तलका मध्ये कुन होइन भन्दा औषधि अनुसन्धान प्रयोगशाला होइन, किन भन्दा कुलेखानी हो, शिक्षण अस्पताल हो, कर्णाली पुल हुँदै हो। ओके, अब त्यसै गरी प्रश्न नम्बर 35 हेरौँ, जिल्ला सभाको काम के हुन् भनेर सोधिएको थियो, जिल्लामा रहेका केन्द्र स्तरका कार्यालयहरूसँग समन्वय गर्नु पनि हो, जिल्लामा पालिकाहरू बिच समन्वय, झैझगडा भयो भने मिलाउने पनि हो, गाउँपालिका अध्यक्ष उपाध्यक्ष वडा अध्यक्षहरू यहाँ सदस्य हुन्छन् भनेको थियो, यो गर्दा माथिका सबै यसको राइट एन्सर हुन आउँछ। ओके, अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 36 जोडा मिलाउनुहोस् भनेर आएको थियो, लुट प्रणाली अमेरिका, सबैलाई थाहा छ, योग्यता प्रणाली बेलायत, त्यस्तै मेट्रिक सिस्टम चाहिँ फ्रान्सको हो भने प्रजातन्त्रको सुरुवात चाहिँ ग्रिसदेखि भएको हो। अब प्रश्न नम्बर 37 हेरौँ, सही गलत छुट्याउनुहोस् भनेको थियो, जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई डेमोग्राफी भनिन्छ भन्ने थियो भने सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला रूपन्देही भन्ने थियो, अनि तेस्रोमा चाहिँ 2078 जनसङ्ख्या ऋणात्मक छ या समथिङ यस्तै थियो भनेर भनिएको छ। दिएका अप्सनका आधारमा चाहिँ एक मात्र ठिक हो, किन भन्दा डेमोग्राफी भनिन्छ, अरू दुईवटा 2 र 3 चाहिँ गलत हुन आउँछ। प्रश्न नम्बर 38, योजनाका लक्ष्यहरू हेर्दा चौथो योजनाको क्षेत्रगत विकास गर्ने लक्ष्य थियो, पाँचौँ योजना न्यूनतम र अधिकतम खर्च गर्ने लक्ष्य थियो, छैठौँ चाहिँ जनताका आधारभूत आवश्यकता पूर्ति गर्ने र 8 चाहिँ गरिबी निवारण गर्ने थियो। प्रश्न नम्बर 29 हेरौँ, मानव निर्मित ग्रिन हाउस ग्यास कुन हो भनेर सोधेको थियो, ग्रिन हाउस ग्यासमा अप्सन सिएफसिएल, मिथेन, कार्बन डाइअक्साइड र नाइट्रोस अक्साइडमा सिएफसिएल चाहिँ नेचुरल होइन, यो मानव निर्मित हो। त्यस्तै गरी प्रश्न नम्बर 40, मिडवेको विरोधाभास अर्थात् प्याराडक्स अफ थ्रिफ्ट कसले प्रतिपादन गरेका हुन् भन्दा जेएम किन्सले हो, जोन मेडर्न्स किन्सले, जेएम किन्स भनेर हामी चिन्छौँ जसलाई। प्रश्न नम्बर 41, पृथ्वीनारायण शाहको नीतिमा कुन पर्दैन भनेर अर्को प्रश्न थियो, यहाँ शरणमा आएकालाई मरण गर्ने भन्ने चाहिँ उनको नीतिमा यो पर्दैन। त्यस्तै प्रश्न नम्बर 42 हुन्छ, विच अफ द फलोइङ इज बायो फर्टिलाइजर भनेर, यसमा धेरै अप्सनहरू प्राप्त भएनन्, भर्मी कम्पोस्टिङ पनि हो, ग्रिन म्यानुअर यो दुवै चाहिँ हो, अरू अप्सन चाहिँ कलेक्सन हुन सकेन। त्यस्तै गरी प्रश्न नम्बर 43 सिन्धु घाटीको सभ्यतालाई कुन नामले चिनिन्छ भनेर पनि थियो, जसलाई हरप्पन भनेर चिनिन्छ। प्रश्न नम्बर 44, तलका मध्ये कुन ठिक हो भनेर, जैविक विविधता सन् 1994 मे 22 मनाउन सुरु गरिएको, नेपालको 2079-80 बजेटले कृषि जैविक विविधतालाई जोड दिएको र नारा चाहिँ जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता हो भन्ने थियो, यसमा बी र सी ठिक हुन्छ भने ए चाहिँ ठिक होइन, किन भन्दा जैविक विविधता सन् 1993 सुरु भएको थियो, त्यस बेला मे 22 थिएन, 1993 2000 डिसेम्बर 29 मनाइन्थ्यो भने 2000 पछि बल्ल मे 22 मनाउन सुरु गरिएको हो।
प्रश्न नम्बर 45 हेरौँ, द इन्ड अफ हिस्ट्री एन्ड द लास्ट म्यानका लेखक को हुन् भनेर प्रश्न थियो, जसको सही जवाफ हुन्छ फ्रान्सिस फुकुयामा हुन्छ, फ्रान्सिस फुकुयामा। ओके, अब त्यसै गरी प्रश्न नम्बर 46 हेरौँ, जोडा मिलाउनुहोस् भनेर थियो, यहाँ फ्रिजमा हुने ग्यास एमोनिया लगायत अरू थियो भनिन्छ, तर यसमा पनि धेरै कन्टेन्ट जम्मा हुन सकेन, औषधिको कम्पोजिसन सम्बन्धी पनि प्रश्न त्यति जम्मा हुन सकेन। प्रश्न नम्बर 48 चाहिँ कुन भनाइ ठिक छ भनेर आएको थियो, पहिलो पञ्चवर्षीय योजनाले 33 करोड खर्च गर्ने लक्ष्य राखिएको थियो, अनि त्यस्तै गरी स्टेटमेन्ट 2 थियो, 1000 नोट्स विक्रम सम्बत 2026 पुसमा प्रकाशन गरिएको थियो भनेको थियो, यसमा दुवै ठिक हुन्छ, पहिलो पञ्चवर्षीय योजनाको 33 करोड र 1000 नोट 2026 नै हो। प्रश्न नम्बर 49 र 50 चाहिँ भेटिएन, जति खोज्दा पनि यो साथीहरूलाई नै जिम्मा छोडियो। ओके, यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यहाँको आगामी पल अध्ययनमै बितोस्।